You. Yeah, Lamas back. Lampard पनि ब्याक पनि तपाईँलाई नआइरहेको छ फेरि लिएर त्यो आजभोलि अलिक कन्सियस दिने पाएको छैन है टेन्सन छ आजभोलि अलिकति गाह्रो छ बट आइम ट्राइङ माई बेस्ट है फ्रम अडियन्स प्लिज हेर्दै गर्नुहोस् फिडब्याक दिँदै गर्नुहोस् होइन के भइरहेछ भन्दै नयाँसँग लिएर आएको छु 555 को होइन God is love होइन God is love सो लाइक हुन्छ नि त अब 555 को चाहिँ उसको आफ्नो एउटा फिलिङ्स भनौँ न होइन हाउ ही कनेक्ट विथ द गड भन्ने पाराको ट्र्याक छ लेट्स ट्र्याक के भन्दो रहेछ है त के हो खोजिरहेको छु लाइफमा राम्रो मान्छे बन्नलाई बुझ्दैछु म हरेक चोटि आउने दुःखलाई गाह्रो भयो आफूलाई नै बुझ्नलाई मलाई त्यसैले म हुन्थे बिहानदेखि जहिले आए सबै कुरा के हो झाँक्री छ त फर्स्टमा यार एभ्रिथिङ विल बी अल राइट नचाहिने सम्बन्धलाई लगाइसके मैले साइड जहिले अँध्यारो हुँदैन फर्किआउँछ लाइट सोच्या जस्तो हुन्न रहेछ सजिलो यो लाइफ गोली लाग्या मान्छे जस्तै गर्दैछु सर्भाइभ मुखमा हाँसो हुन्छ सधैँ जहिले नि गुड भाइब बुझाउन म सक्दिनँ सब कुरा यो संसारलाई मलाई गाह्रो साह्रो पर्दा सम्झिन्छु म भगवान creepy man It's all about the feeling It's all about the love And God is the healing ओके आई थिङ्क फर्स्ट टाइम होला है कुनै ऱ्यापरले चाहिँ यस्तो एउटा भगवान्को लागि डेडिकेसन सङ बनाएर छ होइन सो स्टार्टिङमै अब झाँक्रीको देखाएको छ झाँक्रीले होइन उसले गरिरहेको अनि प्लस लर अफ द गड हुन्छ नि जति पनि टाइप अफ गड हुन्छ होइन सबै अब विष्णु ब्रह्मा महादेव होइन अब के हुन्छ गणेश सबै हुन्छ नि एभ्री काइन्ड अफ लाइक भएर सबै कुराले त्यसले भिजुलाइज गरिरहेको छ क्या सो गड इज लभ होइन गड इज एभ्रिथिङ भगवान् भनेको सबै कुरा हो सो 555 ले चाहिँ त्यो कुराहरू चाहिँ उसले रिलेट गरे होला होइन त्यही भएर जस्तो कुराहरू एक्सप्रेस गर्दछ Dance with the universe and let your body move Feel the energy so heavenly ओम शान्ति बसछु सत्य हुन्छ एकदम तितो गर्नु छैन केही नि प्रुफ घडी जस्तै गोलो गोलो घुमिरहन्छ एउटै लुप पूजा आराधना गर्छु छेउमा बालेर त्यो धूप सङ्गीत साधनामा व्यस्त विद्या बाबाजीको ग्रुप रिसा घमण्डले बढ्न थाले दानव अनि भूत खोज्न सके हामी भित्रै रहेछ भगवानको रूप It's all about the love द्याट्स फ्याक्ट है हामीले आफूले आफूलाई चिन्न सक्यो भने ती भगवान् छ ती दानव छ क्या है द्याट्स फ्याक्ट मैले जहिले भन्ने गरेर हुन्छु होइन सो इफ यु थिङ्क पोजिटिभ सबै कुरा पोजिटिभ हुन्छ इफ यु थिङ्क नेगेटिभ इट्स कन बी लाइक सबै कुरा नेगेटिभ हुन्छ सो आफैमै थाहा हुन्छ कि लाइक म कतिको सत्य छु म कसैको लायक छु कि छैन होइन कसैले मलाई मान्न लायक छ कि छैन हुन्छ नि सो त्यो एनर्जी चाहिँ उसले लाइक गडबाट हामीले भगवान्बाट चाहिँ हामीले ब्लेस हुन्छ पाउँछौँ क्या सो आफूले रियलाइज गर्यो भने तिमी नै हो भगवान् होइन तिमी नै हो मतलब सत्य भनौँ न तिमी नै हो असत्य होइन दानव भने जस्तो क्या सो या बोथ है त्रिनेत्र खुल्यो ओस के भयो You. Believe me man, only 555 can do this kind of है हुन्छ नि न्यू एक्सपेरिमेन्ट क्या है धेरै ऱ्यापरले गर्छ बट लाइक उनले आफ्नै एउटा जोनमा बसेर गर्छ क्या 555 लाइक he always
हुन्छ नि त्यो जोनलाई नै आफूले नै होइन है त्यसलाई एक्सपेरिमेन्ट गरेर अझै नयाँ के क्रिएट गर्न सकिन्छ भनेर गरेर हुन्छ क्या सो आम लाइक ब्लास्ट हुन्छ नि त अब भगवान्को लागि एउटा डेडिकेसन सङ छ होइन त्यो पनि यस्तो बिटमा क्या ढ्याक ढ्याक त्यो डान्सिङ भाइब हो कि त्यो काइन्ड अफ लाइक एउटा के भन्छ उग्र चण्डी के हो समथिङ एउटा हुन्छ नि त्यो महादेव नाच हुन्छ नि पार्वती नाच हुन्छ नि त्यस्तो त्यो एकदमै त्यो रिसाएको बेला हुन्छ नि त्यस्तो आएको एनर्जी फिल हुन्छ यार Bawal, right? Bawal track, for me, I think this is something new, something really unexpected, right? So त्यो भजन सुन्ने मान्छेलाई पनि यस्तो ट्र्याक सुनेर एकदमै दामी एनर्जी आउँछ जस्तो लाग्छ मलाई चाहिँ अनि या सरर है सब अब जति पनि त्यो कन्सेप्ट ल्यायो जुन चाहिँ त्यो एउटा भिजुअल्स बनायो होइन त्यो एकदमै युनिक छ है इज डेडिकेटेड टु अल गड्स है सो गड इज लभ होइन त्यो माया हो है एउटा आस्था हो सबै कुरा सो इफ यु बिलिभ प्लेस होइन त्यही हो इफ यु बिलिभ योर सेल्फ होइन बिलिभ द गड होइन लाइक गड इज लभ सो यु लभ यर गड है अनि त्यो दामीलाई मलाई चाहिँ दामी ट्र्याक लाग्यो होइन प्लिज गरेर सुन्नुहोस् होला है अनि के भन्नु जस्ट मजा आयो मजा आफ्टर लङ टाइम पछि मजा आयो त आजलाई त बिदा चाहन्छु थ्याङ्क यू सो मच धन्यवाद गड इज लभ